स्ट्याटिस्टिक्स इन बिजनेस एन्ड म्यानेजमेन्ट यो भिडियोमा चाहिँ यति मात्र डिस्कस गर्ने है। सबै मैले यहाँ केरेर राखेको छु, अहिले एक्सप्लेन गरिदिन्छु। यो लेख्दै एक्सप्लेन गर्न अलिकति अल्छी लाएर मैले यस्तो गरेँ है। अब स्ट्याटिस्टिक्स भनेको के हो, स्ट्याटिस्टिक्सको ब्रान्चहरू ब्रोडली क्लासिफाई गर्ने भए कुन कुन हुन्छ योभन्दा अगाडिको भिडियोमा गऱ्यौँ हामीले। अब अहिले चाहिँ के गर्ने भन्दाखेरि बिजनेस र म्यानेजमेन्टमा चाहिँ स्ट्याटिस्टिक्सको युज कसरी हुन्छ त त्यो हेर्नु लाग्यो है। सुरुमा त अब म्यानेजमेन्ट मात्र सोध्यो भने चाहिँ म्यानेजमेन्ट मात्र भन्यो भने चाहिँ म्यानेजरियल लेभलको यो एक्सप्लेन गर्ने हो अलिकति, ठिक छ, त्यो छँदैछ। अब बिजनेस एन्ड म्यानेजमेन्ट भनिसकेपछि इन जेनरल बिजनेसको चाहिँ के हुन्छ, म्यानेजमेन्टको यो भित्र नै इन्क्लुड भएरै आयो। म्यानेजमेन्टमा सोध्यो भने यही भयो। बिजनेस भन्यो भने चाहिँ तीनटा लेभल हुन्छ है। फर्स्ट लेभल इज स्ट्रेटेजिक लेभल, सेकेन्ड लेभल इज म्यानेजरियल लेभल, थर्ड लेभल इज के त अपरेसनल लेभल है। त्यस्तो भयो। अनि यो के हो त, यो तीनटा यहाँबाट सुरु यहाँबाट सक्यो भन्दा पनि यो सर्टेन स्टेजमा यो स्टेज 3 सकिसकेपछि अर्को स्टेज 1 चाहिँ सुरु हुन्छ, किनभने बिजनेस एकचोटि मात्र गरेर सकिँदैन। त्यो चाहिँ अलिकति थाहा होला। अब बिजनेस भनेर अब मैले ठुलै अब यो इन डिटेल बिजनेसमा त जाँदैन, किनभने म बिजनेसको स्टुडेन्ट पनि होइन। बिजनेसको कोर्सहरू तिमीहरूले अर्को गरेको पनि हुन्छौ है। त्यो भएर ल अब स्ट्राटेजिक लेभलमा चाहिँ के गर्ने, स्ट्राटेजिक लेभलमा चाहिँ स्ट्याटिस्टिक्स कसरी युज हुन्छ। स्ट्याटिस्टिक्स मात्रै युज हुन्छ भने होइन, स्ट्याटिस्टिक्स पनि युज हुन्छ। तर स्ट्याटिस्टिक्स पनि युज गर्नको लागि स्ट्याटिस्टिक्स कसरी युज हुन्छ त्यो हेरौँ है। फर्स्ट लेभलमा के, पहिला सुरु चाहिँ यो स्टेजमा के हुन्छ, इन्भल्भ्स द अन्डरस्ट्यान्डिङ अफ हाउ भेरियस स्ट्याटिस्टिकल कन्सेप्ट्स वर्क एन्ड हाउ दे क्यान बी युज्ड फर बिजनेस अप्टिमाइजेसन भनेको छ। अब स्ट्याटिस्टिक्सको त धेरैवटा कन्सेप्ट हुन्छ होइन। अनि हाम्रो जुन अहिले देखा परेको, जस्तै अब यो सधैँभरि एउटै प्रब्लम देखा नपर्न सक्छ, जुन प्रब्लम देखा परिरहेको छ त्यसलाई ट्याकल गर्नलाई कुन कुन चाहिँ नि कन्सेप्टहरू हामीले युज गर्न सकौँला होइन। कुन चाहिँ कन्सेप्टहरू युजफुल हुन्छ, कुन चाहिँ कन्सेप्टहरू युजफुल हुँदैन, त्यस्तो चिजहरू चाहिँ नि केमा त यो स्ट्राटेजिक लेभलमा एउटा चाहिँ त्यो हुन्छ। अनि अर्को के हो, खास काम गर्ने नै के हो, यसमा त पहिला सुरु यो कन्सेप्टहरू कुन कुन युज हुन्छ त्यति मात्र हेर्ने, स्ट्याटिस्टिक्सको सिधै एप्लिकेसन गरिहाल्ने होइन एउटा। अर्को चाहिँ के भयो, यसमा इन्भल्भ्स, यो चाहिँ स्ट्याटिस्टिक्सकै काम, इन्भल्भ्स कलेक्सन अफ रेलेभेन्ट डेटा फर बिजनेस अप्टिमाइजेसन। अब बिजनेस अप्टिमाइजेसन गर्नलाई स्ट्याटिस्टिक्स मात्र होइन, अरू पनि अरू पनि के हुन्छ, फ्याक्टरहरू पक्कै पनि हुन्छ। के अरे स्ट्याटले मात्र गभर्न गर्छ भन्ने होइन, यहाँ म्याथमेटिक्स पनि टन्नै युज हुन्छ, अरू चिजहरू पनि धेरै युज हुन्छ बिजनेसमा। स्ट्याटिस्टिक्स इज वान अफ द पार्ट्स है। अनि के भयो त, अब स्ट्याटिस्टिक्स युज गर्नलाई होइन, के अरे बिजनेस अप्टिमाइजेसन गर्नलाई स्ट्याटिस्टिक्स युज गर्ने भए के हुनु पर्यो त, स्ट्याटिस्टिक्ससँग काम गर्नको लागि डेटा चाहियो है। डेटा चाहियो। त्यस्तो डेटा चाहिँ हामीले के गर्ने, कलेक्सन गर्ने। अनि त्यसलाई चाहिँ कलेक्सन मात्र गरेर पुग्दैन, डेटालाई के गर्नु पर्यो, अलिकति युजफुल वेमा रिप्रेजेन्ट गरेर राख्नु पर्यो, अथवा युजफुल वेमा चाहिँ नि अलिकति ठिक्क पारेर राख्नु पर्यो। त्यो डेटा कलेक्सन मात्र गरेर यही हो डेटा भनेर छोडिदिने होइन। भनेपछि यहाँ यो त स्टडी भयो, कुन चाहिँ काम लाग्छ कुन चाहिँ काम लाग्दैन भनेर स्ट्याटिस्टिक्सकै स्टडी जस्तै अलिअलि भयो यो। यसमा त खासै स्ट्याटिस्टिकल प्रिन्सिपल एप्लाई भएको पाइँदैन। अब यसमा चाहिँ के भयो त, बेसिकली स्ट्याटिस्टिक्सको कुन कुन प्रिन्सिपल अथवा कुन कुन थ्योरीहरू युज भइरहेछ। अब प्रोसिजर अफ कलेक्टिङ प्राइमरी एन्ड सेकेन्डरी डेटा, अब डेटा कलेक्सनको तरिका, अनि डेटालाई रिप्रेजेन्ट गर्ने तरिका, मेनली डेटालाई रिप्रेजेन्ट गर्ने तरिका, डायग्रामेटिक बार डायग्राम, स्टार डायग्राम यिनीहरू हुनसक्छ। अर्को न्युमेरिकल भनेको मेजर्स अफ डिस्पर्सन, सेन्ट्रल टेन्डेन्सी, अरू के भयो, स्क्युनेस कर्टोसिस, यिनीहरूको युज गर्न सकिन्छ। यहाँसम्म खासै त्यति स्ट्याटिस्टिक्स, अब हार्डकोर स्ट्याटिस्टिक्स युज भएको पाइँदैन। अब हार्डकोर स्ट्याटिस्टिक्स चाहिँ अलिअलि यहाँबाट युज हुन्छ। स्टेज 2 भनेको म्यानेजरियल लेभल। म्यानेजरियल लेभल भनेपछि त अब के गर्नु पर्यो, केही न केही त म्यानेज गर्नु पर्यो हो कि होइन। म्यानेजमेन्ट अथवा म्यानेजरियल लेभल भनेपछि अब यहाँ केही अब के अरे म्यानेज्ड तरिकामा एउटा ढङ्ग मिलाएर चाहिँ हामीले के गर्नु पर्यो, व्यवस्थापन गरेर अथवा एउटा ढङ्ग मिलाएर हामीले के गर्नु पर्यो त, अब यो म्यानुफ्याक्चरिङ प्रोसेसमा लग्नु पनि पर्न हुनसक्छ नि। केही कुरा त म्यानुफ्याक्चरिङ प्रोसेसको एकदम सानो चिजहरू भयो त अब इट्स ओके, हामीले अब नेग्लेक्ट गर्न सकौँला। अब त्यो उसको के अरे कन्ट्रोलिङ, यो अप्टिमल यस्तो गर्ने भने, तर
धेरै अब त्यो के अरे क्रुसियल म्यानुफ्याक्चरिङ प्रोसेस छ भने त्यो म्यानुफ्याक्चरिङ प्रोसेसमा केही न केही अप्टिमाइजेसनहरू गर्नुपर्छ। त्यहाँ पनि अब सधैँ स्ट्याट मात्रै होइन, स्ट्याट पनि भन्दैछु है मैले, स्ट्याट मात्रै होइन स्ट्याट पनि भन्दैछु। भनेपछि म्यानेजरियल लेभलमा एउटा चाहिँ के हुन्छ, डिजाइनिङ, इम्प्रुभिङ एन्ड कन्ट्रोलिङ म्यानुफ्याक्चरिङ प्रोसेसेस। अब के अरे करोडौँ करोडको गरेर चाहिँ डिफेक्टिभ पऱ्यो भने त खत्तम हुन्छ नि। अब 5-10 रुपियाँको सामान बनाउँदाखेरि इट्स ओके भनौँला, करोडौँ करोडको हामीले म्यानुफ्याक्चरिङ गरिरहेछौँ भने होइन, करोडौँ करोडको यहाँ चाहिँ हामीले म्यानुफ्याक्चरिङ गरिरहेछौँ भने हामीले त त्यहाँ त अलिकति अप्टिमालिटी त गर्नै पर्छ। त्यो भनेको के म्यानेजरियल लेभलमा आउँछ कि त्यस्तोको। अनि त्यो गर्नको लागि यो स्टेजमा गर्नको लागि चाहिँ के भयो, यसमा चाहिँ मेनली युज हुने भनेको डिजाइन अफ एक्सपेरिमेन्ट्स भन्ने एउटा हुन्छ। एप्लाइड स्ट्याटमा भन्दा पनि यो एक्ज्याक्टली मलाई याद भएन है केमा क्लासिफाई गरिदिउँ भनेर। जस यो प्रिन्सिपल चाहिँ छ डिजाइन अफ एक्सपेरिमेन्ट्स भन्ने एउटा छ। अर्को के छ, स्ट्याटिस्टिकल क्वालिटी कन्ट्रोल। क्वालिटी कन्ट्रोल त यहाँ अलिकति सेन्स अलिकति नामले नै देखिरहेको छ होला यसमा, क्वालिटी कन्ट्रोल गर्नुपर्छ भनेर है, स्ट्याटिस्टिकल क्वालिटी कन्ट्रोल। ओके, त्यो दुईवटा चाहिँ यसमा युज हुन्छ। अनि म्यानेज गर्नको लागि यो म्यानुफ्याक्चरिङ प्रोसेस मात्र होइन, अब त्यो एकाउन्टहरू पनि के गर्नु, एकाउन्ट र अडिटहरू पनि राम्ररी मेन्टेन गरेर राख्नु पऱ्यो। नत्र त अब त्यो म्यानेज छैन भने, एकाउन्टहरू नै के म्यानेज भएको छैन भने, ओके होइन, त्यो एकाउन्ट म्यानेज भएको छैन भने यहाँ बिजनेसमा चाहिने अब कति नाफा नोक्सान त्यो हेर्न एकदम गाह्रो हुन्छ। त्यो नाफा नोक्सान अनुसारै हामीले पछि प्लानिङ गर्नुपर्छ, यता गएर पछि प्लानिङ गर्नुपर्छ। त्यतिखेर के हुन्छ, झन्झट हुनसक्छ। त्यही भएर के भएको, त्यसमा चाहिँ प्रपर मेन्टेनेन्स अफ एकाउन्ट्स एन्ड अडिट्स पनि गर्नुपर्छ। जस्तै एउटा इक्जाम्पल के हुनसक्छ भन्दाखेरि, अब जस्तै ब्यालेन्स सिटमा जति अमाउन्ट देखिरहेछ, कुनै अब त्यो के अरे र मेटेरियल सप्लाई गर्ने के छ होला होइन, टेक्सटाइल कम्पनीले चाहिँ नि अब के अरे के भन्ने, जस्तै अब त्यो लुगा बनाउने कम्पनीले चाहिँ नि अब कपडा भनौँ, अब टेक्सटाइल भनेको अब त्यो त्यस्तै भयो होइन, कपडासँग कपडाको पनि कम्पनी होला, कपडा एज अ र मटेरियल युज गरिरहेछ। अब त्यसलाई केही अब त्यहाँ केही न केही त त्यसलाई पे गर्नुपर्छ नि, पैसा त तिर्नुपर्छ, फोकडा त दिँदैन। ल मेरो कपडा चाहिँ नि ले जा त आफ्नो लुगा बनाएर बेच अनि मजाले कमा भनेर त भन्दैन, त्यहाँ पे गर्नुपर्ने हुन्छ। त्यस्तोमा के हुन्छ भन्दाखेरि चाहिँ नि हाम्रो के अरे ब्यालेन्स सिटमा चाहिँ नि यति रुपियाँ दिनुपर्ने, यति रुपियाँ पाउनुपर्ने, यताउता के लेखिरहेको हुन्छ होला, हो कि होइन। अब हुन्छ होला भन्दैछु है, हुन्छ नै भनेको छैन, किनभने मैले एकाउन्ट कहिले पनि पढाएको छैन, त्यही भएर होला भन्दैछु, मलाई आउँदैन एकाउन्ट, आफू बचायो अरे ठिकै छ। के अरे जस एकाउन्टमा चाहिँ त्यो ब्यालेन्स सिटमा चाहिँ सपोज अब यति अमाउन्ट भनेर भनेको छ अरे, अब त्यहाँ एउटा मात्र ब्यालेन्स सिट हुँदैन, धेरै ब्यालेन्स सिट हुन्छ होइन। एउटा ठुलै कम्पनी छ भने त धेरै ब्यालेन्स सिट हुन्छ। धेरै ब्यालेन्स सिट भइसकेपछि चाहिँ के भयो त, अब ब्यालेन्स सिटमा जति भनेको छ त्यति सधैँ पाउनै पर्ने हो र, एक्ज्याक्ट अमाउन्ट त्यो के अरे पाउनुपर्ने अमाउन्टसँग मिल्न जान्छ र मिल्न जानु पनि सक्छ, नजानु पनि सक्छ नि, हो कि होइन। त्यो भइसकेपछि चाहिँ के हुन्छ त, अनि अब पोलिसीलाई अलिकति रिभाइज गर्ने कि के हो त्यो अलिकति सोच्नुपर्ने हुन्छ त्यतिखेर होइन। त्यो गर्दाखेरि के गर्ने, अब एउटामा चेक गर्दै बस्नु, इन्डिभिजुअली चाहिँ नि चेक गरेर यो मिल्छ त्यो मिल्छ त्यो मिल्छ भन्न अलिकति गाह्रो हुन्छ, धेरै हुन्छ, प्र्याक्टिकली इम्पोसिबल हुन्छ। भनेपछि हामीले के गर्ने, त्यो अकाउन्टहरूको चाहिँ के गर्ने, हामीले स्याम्पलिङ गर्न सक्छौँ। त्यो स्याम्पलिङ गरेर चाहिँ नि अब त्यो पाउनुपर्ने अमाउन्ट हो होइन भनेर अब त्यो के अरे हाइपोथेसिस टेस्टहरू गर्न सक्छौँ हामीले त्यसको लागि। यदि साँच्ची नै त्यो पाउनुपर्ने हो अथवा साँच्ची नै त्यति नै पाउनुपर्ने होइन, इन मेजोरिटीमा है, सबैमा होइन कि मेजोरिटीमा ल मेजोरिटीमा चाहिँ नि पाउनुपर्ने रहेछ भने इट्स ओके, छोडिदिउँ, एउटा दुइटामा अलिक बढी कम जाला होइन। अब यदि होइन भने अनि फेरि बढी पनि गइरहेछ अरे, चाहिने भन्दा बढी नै त्यहाँ ब्यालेन्स सिटमा लेखेको छ भने त्यहाँनिर अलिकति फसाद पर्ला, हो कि होइन। त्यो भएर त्यस्तोबाट बस्नलाई चाहिँ हामीले के गर्छौँ, यो युएसमा चाहिँ के गर्छौँ, स्याम्पलिङ प्रोसिजर्स, हाइपोथेसिस टेस्टहरू हामीले युज गर्छौँ। अरू चाहिँ नि यो एकाउन्ट्स अडिट्सहरूको लागि अब त्यो के अरे अरू पनि फङ्सन हुन्छ, त्यो फङ्सन होइन, त्यसको लागि चाहिँ रिग्रेसनहरू यिनीहरू पनि युज गर्न सकिन्छ है। त्यसमा फोरकास्टिङ गर्नको लागि, यताउता गर्नको लागि अकाउन्ट्स एन्ड अडिट्स भनेर चाहिँ मैले अब यो अपरेसनल लेभलमा पुग्ने गरी होइन कि एकाउन्ट्स र अडिट्स चाहिँ नि त्यो एउटा मेन्टेन गर्नु पऱ्यो। अनि त्यो मैले जस्ट त्यो ब्यालेन्स सिटकै त्यो मैले जुन इक्जाम्पल दिएँ त्यतिकै सेन्समा मात्र, त्यतिकै न्यारो सेन्समा मात्र मैले यहाँ एकाउन्ट्स एन्ड अडिट्स देखेको। फाइनेन्सियल पनि हेर्नु त अकाउन्ट्सले नै हेर्छ, अकाउन्ट्स डिपार्टमेन्टले नै हेर्छ होइन।
एकाउन्ट्स डिपार्टमेन्टले नै हेर्छ। तर त्यो चाहिँ कहाँ पर्यो त अपरेसनल लेभलमा। अपरेसनल लेभल बिजनेस अपरेट गर्ने भनेको सजिलो कुरा होइन। यसमा त स्टडी गरेर ठिक छ अप्टिमाइज गर्नलाई यहाँ गर्ने भयो। अब यहाँ बिजनेस भइरहेछ त्यसलाई चाहिँ अब मेन्टेन गर्नलाई चाहिँ म्यानेज तरिकामा जानु पर्यो, म्यानेजरियल भयो। तर बिजनेस नै गर्ने भनेको स्टेज चाहिँ के भयो अपरेसनल लेभल, अपरेट गर्नु पर्यो नि, ओके। यसमा भनेपछि के हुनु पर्यो एकदम अप्टिम्यालिटी, सबै कुराको अप्टिम्यालिटी हुनु पर्यो एउटा है, सबै कुराको अप्टिम्यालिटी हुनु पर्यो। अब बिजनेस गर्दाखेरि बिजनेसको प्राइमेरी चाहिँ नि अब्जेक्टिभ के हुन्छ, प्राइमेरी अब्जेक्टिभ भनेको चाहिँ बिजनेसको प्रफिट म्याक्सिमाइजेसन। अब प्रफिट म्याक्सिमाइजेसन गरेर अलिअलि तलमाथि भयो त केही छैन, तर आकाश पातालै फरक हुने गरी तलमाथि भयो भने त्यतिखेर के हुनसक्छ टेन्सन हुनसक्छ। त्यही भएर के गर्ने अपरेसनल लेभलमा चाहिँ के भयो त अब यहाँ फाइनेन्सियल टाइपको डिसिजनहरू यसमा लिनुपर्ने हुनसक्छ है। हेरौँ यहाँ कतिको हुन्छ इन्भेस्टमेन्ट रेकमेन्डेसन। अब धेरै ठाउँमा इन्भेस्ट गर्न मिल्छ अरे बिजनेस फर्मले, एक्जामलाई त्यहाँ इन्भेस्ट गरिदिने, हेर्दाखेरि आफूलाई ल यो हेर्दाखेरि यस्तो चिटिक्क परेछ यहाँ गरिदिउँ, होइन नि यो हेर्दा अलिकति थोब्रा अलिकति बिग्रिएको छ यसको यस्तो थोब्रा बिग्रेको पनि नगरौँ, त्यसरी गरिँदैन है। त्यसरी चाहिँ बिजनेसमा त्यस्तो त्यो जेप पाए त्यो फिल्मी तरिकाले चाहिँ इन्भेस्टमेन्ट गर्दैन होइन। भनेपछि साँच्चीकै बिजनेस गर्ने भए फाइनेन्सियल डिसिजनहरू त एकदम राम्ररी लिनु पर्यो। भनेपछि इन्भेस्टमेन्ट कहाँ गर्ने त्यो राम्ररी थाहा हुनु पर्यो, अप्टिमल इन्भेस्टमेन्ट हुनु पर्यो। अनि रिस्क कतिको छ अब यो त नब्बे नहुने, यो एक्चुअरियल साइन्सेस भन्ने हुन्छ, यो के अरे इन्स्योरेन्समा सायद एकछिन नै मलाई याद भए अनुसार चाहिँ इन्स्योरेन्समा चाहिँ नै गरिन्छ यो रिस्क एनालाइसिस एकदमै। त्यो एक्चुअरियल साइन्स भन्ने हुन्छ, एक्चुअरिजहरूले चाहिँ यसको इन्स्योरेन्सको लाइफ इन्स्योरेन्स यताउताको इन्स्योरेन्सहरूकोमा चाहिँ यसले के गर्छ रिस्क एनालाइसिस गर्ने काम चाहिँ उसको एक्चुअरिजको हुन्छ। यहाँ पनि अब जुनसुकै बिजनेसमा पनि रिस्क एनालाइसिस त हुन्छ है। एक्चुअरिजको चाहिँ त्यो एउटा इक्जाम्पल भइहाल्यो त्यो, उसमा के अरे लाइफ इन्स्योरेन्सहरू यताउताकोमा चाहिँ के गरिन्छ यसको के अरे एप्लिकेसन चाहिँ त्यहाँ पनि हुन्छ रिस्क एनालाइसिसको। अनि के त त्यसपछि अनि बिजनेस डिसिजन्स यो इन्भेस्टमेन्ट रेकमेन्डेसन रिस्क कतिको छ हेऱ्यो। अनि पछि म्यानेजरियल लेभलमा चाहिँ अब केही त भइरहेछ नि, अब जस्तै अब यो भइरहेछ यो एकाउन्ट्सको हेरेर अनि कसलाई के गर्नुपर्ने कसो गर्नुपर्ने दिएर बिजनेस डिसिजनहरू चाहिँ के गर्नु पर्यो म्यानेजरियल लेभलको रिजल्टहरू हेरेर चाहिँ के गर्नु पर्यो त हामीले बिजनेसको डिसिजन गर्नु पर्यो। बिजनेस चाहिँ कसरी चलाउने डिसिजन चाहिँ म्यानेजमेन्टमा सबै म्यानेजरियल लेभलमा सबै त्यो के अरे म्यानेज तरिकामा यस्तो गर्ने उस्तो गर्ने भनेको अलिकति रिजल्टहरू देखिसकेको हुन्छ हो कि होइन। त्यसको लागि चाहिँ अनि त्यो रिजल्टहरू हेरेर चाहिँ हामीले के गर्ने त बिजनेस डिसिजनहरू हामीले चाहिँ यसरी बिजनेस गर्ने है भनेर। अब म्यानेजरियल भनेर बिजनेसलाई म्यानेज पनि गरेर हुन्छ, अनि त्यो म्यानेज भएको ढङ्गबाट चाहिँ नि अलिकति त्यो डेटाहरूको यसरी अब रिजल्टहरू हुन्छ त्यसलाई इन्टरप्रेट गरेर चाहिँ नि के भयो त अब यस्तो यस्तो चिजहरू युज गरेर इन्टरप्रेट गरेर ल ठिक छ अब यसरी चाहिँ गरौँ न है भयो। अब यो डिजाइनिङमै हेरौँ, डिजाइनिङमै अब कति कस्ट पर्ला यताउता होला होइन, यो क्वालिटी कन्ट्रोल गर्दाखेरि नै कति कति पर्ला, त्यो अनुसार चाहिँ हामीले यतिमा बेच्ने भनेर एउटा एकदम बेसिक इक्जाम्पल एउटा त्यस्तो पनि हुनसक्छ बिजनेस डिसिजन्स बेस्ड अन रिजल्ट्स अफ म्यानेजरियल लेभल त्यो भयो। अनि इन्भल्भ्स एस्टिमेसन अफ फ्युचर भ्याल्युज। अब इन्भेस्टमेन्ट गरिरहेछ एउटा त यो त फाइनेन्सकै पार्ट भन्दा पनि हुन्छ, इन्भेस्टमेन्ट गरिरहेछ अरे अब त्यो सेयर फेयर के भन्छ नि त्यो स्टकहरूको चाहिँ नि अन्डर भ्याल्युड छ कि ओभर भ्याल्युड छ कि। अब सर्टेन इयर्सहरूमा चाहिँ नि अब अहिले 2023 भइरहेछ होइन एट द टाइम अफ दिस रेकर्डिङ 2023मा चाहिँ नि यति भ्यालु छ अरे पछिको भ्यालु घट्न सक्छ कि बढ्न सक्छ। अब भविष्यवाणी गर्ने अब देउता त होइन हामीले त अब जस्ट फोरकास्टिङ गर्ने हो, एरर आउनु पनि सक्छ, एरर फ्री पनि हुनसक्छ, जे पनि हुन्छ युजली एरर हुन्छ नै। एररै भयो भने चाहिँ अब त्यो पर्मिसिबल एररहरू भन्ने चिज हुन्छ होइन, पर्मिसेबल एरर भन्ने हुन्छ। त्यो पर्मिसेबल एरर अनुसार चाहिँ हामीले के गर्नु पर्यो त त्यो के अरे फ्युचरमा चाहिँ त्यसको भ्यालु कति हुन्छ भनेर हामीले प्रेडिक्ट गर्न सक्छौँ, फोरकास्ट गर्न सक्छौँ है। त्यस्तो भयो, त्यसमा पनि स्ट्याट युज हुन्छ, बिजनेस डिसिजन्सहरूमा पनि अब स्ट्याट नै युज हुन्छ। अनि यसमा चाहिँ प्रिन्सिपलहरू हेरौँ है, इन्भेस्टमेन्ट रेकमेन्डेसन्स यो एस्टिमेसन यो यताउता भन्ने छ प्रोबेबिलिटी त जहाँ रिस्क एनालाइसिस भनेपछि रिस्क भनेपछि नै प्रोबेबिलिटी इनएभिटेबल है, प्रोबेबिलिटी भनेको इनएभिटेबली युज हुन्छ। अनि एस्टिमेसन अलिअलि गर्नु पर्ला ओके, एस्टिमेसन भनेपछि अब त्यो फ्युचर भ्यालुहरू त्यो भयो, अब अरू त्यो सानोतिनो भित्रभित्र एस्टिमेट गर्नुपर्ने पनि हुनसक्छ, एस्टिमेसन भयो। डिसिजन थ्योरी
अब दुईटा मात्र छ रे अब पोसिबिलिटी भन्ने बित्तिकै हाइपोथेसिस टेस्ट युजुअल हाइपोथेसिस टेस्टबाट पनि काम हुन सक्छ नत्र भने एउटा भन्दा बढी डिसिजन चाहिँ पोसिबल छ भने नचल्न भने नचल्न अनि त्यतिखेर चाहिँ के डिसिजन थ्योरीहरू युज गर्नुपर्ने हुनसक्छ डिसिजन के अरे अब उसमा के भन्छ अरे यो चाहिँ छ BBS को कोर्समा छ एउटा दुईटा अरू कोर्सहरूमा पनि छ होला BBS कोमा चाहिँ छ यो डिसिजन थ्योरी भन्ने चाहिँ के भयो त्यो के अरे डिसिजन मेकिङ अन्डर द कन्डिसन अफ रिस्क होइन रिस्क अब त्यो रिस्कमा पनि प्रोबेबिलिटी इन्भल्भ भइरहेकै हुन्छ त्यसरी चाहिँ नि डिसिजन थ्योरी एउटा हुन्छ अर्को यो पर्ट र CPM भनेको चाहिँ डेटा एनालाइसिस एन्ड मोडलिङमा आउँछ स्ट्याटकै कोर्समा भन्दा पनि यिनीहरू चाहिँ के भयो यिनीहरू पर्ट र CPM भने नेटवर्कको होइन क्रिटिकल पाथ मेथड भन्छ यसलाई यस्तो भयो नेटवर्कको यो चाहिँ नि अब त्यो बिजनेस गर्दाखेरि बिजनेसलाई के त बिजनेस प्रोसेस रन हुँदै गर्दाखेरि चाहिँ युजुअली यिनीहरू युज गरिरहेको हुन्छ अनि फोरकास्टिङ गर्नको लागि चाहिँ टाइम सिरिज युज गरेर हुन्छ टाइम सिरिज एनालिसिस भन्ने हुन्छ त्यो युज गरेर हुन्छ त्यो टाइम सिरिज एनालिसिस भनेको चाहिँ के हो त खास रिग्रेसन एनालाइसिसको एक हिसाबले एप्लिकेसन नै हो भनेपछि टाइम सिरिज गर्न मिलेछ भने टाइम सिरिज गर्ने भयो अनि टाइम सिरिज गर्न नमिल्ने तर एस्टिमेसन गर्नु पर्यो के अरे प्रेडिक्सन गर्नु पर्यो अथवा फ्युचर भ्यालुहरू एस्टिमेट गर्नु पर्यो भने हामीले के गर्ने यो के अरे रिग्रेसन पनि यदि टाइम सिरिज डेटा होइन भने टाइम सिरिज डेटा भनेको काइन्ड अफ डेटा नै हो त्यो टाइम सिरिज डेटा होइन भने चाहिँ हामीले के गर्न सक्छौँ त त्यो दुईटा इन जेनरल दुईटा भेरिएबल अथवा दुईटाभन्दा बढी भेरिएबल छ भने के गर्ने रिग्रेसन हामीले युज गर्न सक्छौँ है कस्ट अफ ल्यान्ड कस्ट अफ के अरे रेन्ट अनि मसिनरीको चाहिँ नि के त अब एनुअल चाहिँ नि अमाउन्ट हेरेर चाहिँ नि प्रफिट कति हुन्छ त्यसमा हेर्ने बित्तिकै टाइम सिरिज भनेपछि टाइम इन्भल्भ हुन्छ क्रोनोलोजिकल्ली के अरे एरेन्ज डेटा हुन्छ टाइम सिरिज भनेको यदि त्यो त्यस्तो टाइम इन्भल्भ भएको छैन भने चाहिँ सिम्पली रिग्रेसन युज गरिन्छ है अब यति मात्र प्रिन्सिपल होइन यहाँ अरू प्रिन्सिपलहरू पनि युज हुनसक्छ यहाँ अरू प्रिन्सिपलहरू पनि युज हुनसक्छ यहाँ अरू प्रिन्सिपलहरू पनि युज हुनसक्छ तर चाहिँ नि के भयो त युजुअली देखिने गरी नै युज हुने चाहिँ मेनली मैले चाहिँ यहाँ लिस्ट गरिदिएको है स्ट्याटहरू यसरी युज हुन्छ स्ट्याटको प्रिन्सिपलहरू भनेर भनेपछि बिजनेस र म्यानेजमेन्टमा चाहिँ स्ट्याटिस्टिक्सको युज यसरी हुँदो रहेछ भनेर हामीले थाहा पायौँ है त ल अब यो भिडियो चाहिँ यति नै होस् यसमा यति मात्रै डिस्कस गरौँ अब अर्को भिडियो चाहिँ मैले इन्ट्रोडक्सनको लागि एकदमै एउटा लास्ट भिडियो भनौँ न अहिले एउटा लास्ट भिडियो चाहिँ म अपलोड गर्छु यसपछि त्यसमा चाहिँ अब अलिकति फङ्सन्स अफ स्ट्याटिस्टिक्स कसरी युज गर्छ कसरी चाहिँ मिसयुज गर्छ त्यस्तो कुराहरू चाहिँ अलिकति हुन्छ है अब यो बिजनेस एन्ड म्यानेजमेन्ट भन्यो एकाउन्टिङको लागि पनि अलिअलि यहाँ म्यानेजरियल र अपरेसनल लेभलमा आइ नै सक्यो फाइनेन्सियल डिसिजन्स अकाउन्टिङले नै हेर्छ अनि अडिट्स र अकाउन्ट्स मेन्टेन गर्नु पनि एकाउन्टिङले नै हेर्छ त्यही भएर यो अपरेसनल के अरे म्यानेजरियल र अपरेसनल लेभलको चाहिँ के भयो त्यो त्यतातिरको अलिकति डिस्कस गर्दाखेरि एकाउन्टिङमा कसरी युज हुन्छ पनि देखियो फाइनेन्स भनेको अब त्यो एकाउन्ट डिपार्टमेन्टले नै हेर्ने भएको हुनाले त्यो फाइनेन्स र एकाउन्टिङमा कसरी गर्छ भनेर यहाँ अपरेसनल लेभलबाट देखियो यो बाहेक चाहिँ हामीलाई के थाहा छ इकोनोमिक्समा पनि युज हुन्छ यो जस्तै इन्डेक्स नम्बर्स भन्यो अनि त्यो भनेको इकोनोमिक्समै युज हुने हो त्यो भने जियोमेट्रिक मिनको एप्लिकेसन यो टाइम सिरिज पनि त्यसमा इकोनोमिक्समा युज हुन्छ नै है इकोनोमिक्समा युज हुन्छ रिग्रेसनहरू पनि इकोनोमिक्समै युज हुन्छ इकोनोमिक्सको एप्लिकेसन यतातिर देखिरहेछ होला यतातिर अलिअलि देखिरहेछ होला त्यहाँ भित्रै पनि स्ट्याटको कन्सेप्टहरू युज चाहिँ हुन्छ इन्डेक्स नम्बर्स एउटा ह्युमन डेभलपमेन्ट इन्डेक्सहरू तिनीहरू एउटा अर्को के अरे यो टाइम सिरिजहरू भयो इकोनोमिक्समा युज हुने होइन त्यस्तो चिजहरू चाहिँ हुन्छ है टाइम सिरिज अब डिमान्ड अफ अ प्रडक्ट इन थ्रु आउट द इयर्स कति भइरहेछ त्यो अनुसार चाहिँ नि हामीले के अरे त्यो निकाल्न सक्छौँ होला नि के भन्छ अरे अब त्यो फ्युचरमा चाहिँ कति डिमान्ड होला भनेर हामीले एस्टिमेट गर्न सक्छौँ होला त्यस्तो चिजहरू छन् होइन इकोनोमिक्समा पनि स्ट्याटिस्टिक्स युज चाहिँ हुन्छ है ल अब अर्को भिडियोमा चाहिँ म के गर्छु फङ्सन्स अनि पछि अलिअलि क्यारेक्टरिस्टिक स्ट्याटिस्टिक्सको कस्तो हुन्छ कसरी युज गर्ने हो कसरी मिसयुज पनि गर्न सकिन्छ भनेर चाहिँ म भनिदिन्छु ल